अझै पनि भारतले हाम्रो भूमि फिर्ता दिएन भने हाम्रो आन्दोलन जारी हुनेछ। यो हामी भारत सरकारलाई आगमन गर्न चाहन्छौँ, हाम्रो भूमि हामीलाई फिर्ता दिनुपर्छ, किनकि उहाँहरू हाम्रो अहिले सबैभन्दा नजिकैको नेबरिङ कन्ट्री हो। नेबरिङ कन्ट्री भएको नाताले गर्दा पनि उहाँहरूले नेबरिङ कन्ट्रीको भूमिका निभाउनु पर्छ कि पर्दैन, बायोलेट्रल फ्रेन्डसिपलाई अझै पनि स्टेबिलिटी दिनको लागि पनि हामीलाई हाम्रो भूमि फिर्ता दिनुपर्छ भनेर म भारत सरकारलाई चेतावनी दिन चाहन्छु। यदि अझै पनि हाम्रो माग भारत सरकारले सुनेन भनेदेखि हामी फेरि धरना बस्न आउँछौँ। हामी हाम्रो आन्दोलन जारी छ र यो आन्दोलन रुक्ने छैन। अनि आजको तपाईँहरूको आन्दोलन चाहिँ सकियो कि अन्त पनि छ? हाम्रो आन्दोलन सकिएको छैन, जबसम्म हाम्रो माग पुरा हुँदैन हाम्रो आन्दोलन सकिने छैन। हजुर, त्यही हो हाम्रो 50-60 वर्षदेखिको अगाडि बेसी हो, त्यति बेला पनि विभिन्न आवाजहरू चाहिँ उठे, नउठेको होइन। तर यो बेला चाहिँ नक्सा नै यसरी बाहिर निकाले किन भन्दाखेरि हामीलाई थाहा छ, अस्ति भर्खर इन्डिया र पाकिस्तानको जुन संविधान संशोधन गर्नु पऱ्यो, इन्डिया र पाकिस्तानको जुन जम्मू कश्मीरको मुद्दा थियो त्योबाट संशोधनको लागि संविधान संशोधन गर्नको लागि नयाँ म्याप आएको हो। त्यसबाट हामीलाई यो कुरा थाहा भयो, तर आजको विषय होइन, यो धेरै पहिलादेखि नै 50-60 कब्जा गरिराखेकै छ त्यो इन्डियाले। हामी त्यति बेला चुप बस्यौँ, तर अहिले नक्सा आएको हुनाले हामी बोल्यौँ। हामी भोलि पनि ल यो नक्सा अर्को परिवर्तन गर्ला अरे, तर हडपिरहेको त हडपिरहेको हुन्छ, त्यो जमिन हामी चुप बसेर त बस्नु भएन नि। भनेपछि यो आन्दोलन यसमा मात्र सीमित हुनु भएन, हामी काला पानीमा गएर हुनसक्छ कि हामीले सरकारलाई दबाब दिएर हुन्छ कि विभिन्न किसिमले भोलिको दिनमा हाम्रो पुस्ताबाट भोलिको दिनमा यो काला पानी भारतले कब्जा नगरोस् र त्यसले आजैबाट छोडोस् भन्ने हामीले त्यो आह्वान गर्नुपर्छ, न कि अहिलेलाई नक्सा मात्र परिवर्तन गरोस् र त्यो नक्सा सार्वजनिक गर्ला अहिले यो मुद्दा सकिएला, तर भोलिका दिनमा फेरि हड्नमा त हडपिरहेको हुन्छ नि, फेरि अर्को फेरि के अरे अलिकति बढाएर अर्को संविधान संशोधन फेरि अर्को गर्दाखेरि अर्को नक्सानीले फेरि आवाज उठ्ला, त्यसरी बेला बेलामा आवाज उठ्छ हुँदैन। यो आवाज जति बेला त्यहाँ हडपिरहेको हुन्छ, जति 1 इन्च पनि त्यहाँ हडपिरहेको छ भने हामी त्यति बेलै आवाज उठाउनुपर्छ, न कि जब नक्सा मात्र निकालेको। भन्छ हामीले यो 60 वर्ष पुरानो विषय थियो, हामीले अहिले जसरी हामी यो विषय उठाइरहेका छौँ अहिले पनि उठाउनुपर्छ, र भोलिका दिनमा नक्सा सार्वजनिक नगरे पनि त्यहाँ कुनै पनि 1 इन्च जमिन पनि त्यहाँ हडप्न खोज्यो भने त्यति बेला पनि हामी अब आवाज उठाउनुपर्छ अहिलेको कुरोबाट, तब मात्र अर्को 60 वर्ष चाहिँ हामीले सुनाउन दिन सक्छौँ। अङ्ग्रेजी भाषामा जसरी क्याटागोरिकली उहाँले काला पानीको विषयमा कुनै विवादै नभए जस्तो, मानव त्यो सर्वसम्मत भए जस्तो, यो फर्जी वाइया तुष्ट कालो आपराधिक नक्सालाई लेजिटिमाइज गर्ने गरी त्यसलाई आधिकारिकता दिने गरी घटिया तर्क राख्नु हो, र त्यो काला पानी माग भारतकै हो भन्ने उहाँको एउटा दुराशय देखियो। र त्यसबाट हामीले के बुझेका छौँ भने साथीहरू, भारतले आफ्नो हेपा पेला विस्तारवादी नीतिलाई बदलेको छैन, हामी जरुर छिमेकी बदल्न नसक्ने अवस्थामा छौँ, 3 तिर सीमा जोडिएको छ है, सुदेशजीले पनि भन्नुभयो। म त्यसमा स्पष्ट तपाईँलाई के गरौँ भने छिमेकी बदल्न सकिँदैन, तर छिमेकीको दुष्ट आत्मा बदल्न सकिन्छ कि भनेर हामीले पटक पटक कोसिस गर्यौँ। हिजो सिक्किमलाई अजिङ्गरले लिए जस्तो पापलाक्कै लिएको, भारतले नेपालमाथि नेहरूकालदेखि गिद्ध दृष्टि गाडेको कुरा तपाईँहरूलाई थाहा छ, हिस्ट्रीको लम्बेतान व्याख्या नगरौँ, तर तपाईँहरूलाई थाहा छ सरदार वल्लभ भाइ पटेल भन्ने एकजना गृहमन्त्री थिए भारतमा, जसले हिमालयन फ्रन्टियरमा विश्वास गर्थे, र उनले के भन्थे भने नेपालमा त्रिभुवन जस्तो लाछी कायर स्त्री लम्पट पैसामा बिक्ने रजौटा, उनी त राजा पनि भन्दैनथे, रजौटा छ त्यसलाई करप ज्याप बनाऊ नेपाल भन्ने एउटा सानो हिमाली भूभागलाई हाम्रो समस्याको रूपमा किन छोड्ने, त्यसलाई क्लाइन्ट स्टेट वा सेटेलाइट स्टेट मात्रै बनाएर भएन, भारतकै एउटा अङ्ग बनाउनु पऱ्यो भनेर त्यो दुष्ट सङ्कल्प लिएका थिए र नेहरूलाई प्रेसर गरेका थिए। प्रकृतिको न्याय भन्छु म त्यसलाई, सरदार वल्लभ भाइ पटेल जो नेहरूपछि प्रधानमन्त्री बनेर नेपाललाई सुरक्षाले मुख पाए जस्तै निल्न तत्पर थिए, प्रकृतिले दुर्घटना गराएर उसको असामायिक अवसान हो, त्यसप्रति हामीले श्रद्धाञ्जली त व्यक्त गरौँ। त्यसकारण नेपालको विषयमा अहिले तपाईँहरूले रिसेन्टली देख्नुभएको छ, काला पानी लिपुले लिम्पिया धुरा लगायत 372 वर्ग किलोमिटर अर्थात् काठमाडौँ जस्तो 5 वटा गोल अट्ने जमिनलाई उसले
हिजो त सेना राखेर अतिक्रमण गरेको थियो आज त आफ्नो नक्सा भित्र कैद गरेको छ एकदमै विडम्बनापूर्ण कुरा छ यद्यपि पाकिस्तानको भूभागलाई पनि उले पाकिस्तान अकुपाइड भूमि भनेर हिजो भनेको थियो त्यसलाई उसले आफ्नो नक्सामा राखेको छ पाकिस्तानी प्रधानमन्त्रीले ऐलान गरिसकेका छन् त्यो उनीहरूको आन्तरिक मामिला हो हामीलाई त्यसमा गौवाला बेलपाको अवसर किस्मत भने जस्तो तर भनेर सबैको नेताको हैसियतले ऐन महरजीले सुरेशजीहरूले अनि कलाकारको हैसियतले उहाँ यहाँ शिरमा कफन बाँधेर हामी जे जति आएका छौँ 101 देशभक्त हुनार देशभक्त दाजुभाइ दिदीबहिनीहरू ग्रेटर नेपालको अभियान लिने साथीहरू पनि यहाँ आउनुभएको छ म तपाईँलाई भन्न चाहन्छु राजावादीको निम्ति सर्वोपरि भनेको राजतन्त्र रहेछ त्यस कारण उनीहरू योगी र मोदीको अगाडि गएर गिडगिडाउँछन् बाहुमा तोम शरणम गर्छन् ढोकभेट गर्छन् तुमेव माता सपिता तुमेव तुमेव सर्व ममदेव देव टाइपले गिडगिडाउँछन् नेपाली काङ्ग्रेसको निम्ति जसरी राजावादीको निम्ति राजतन्त्र सर्वस्व हो नेपाली काङ्ग्रेसको निम्ति लोकतन्त्र सर्वस्व हो कृष्ण सिटौला जसलाई गगन थापा र विश्व प्रकाश शर्माले आफ्नो ठुलो नेता मान्नुहुन्छ उहाँले यस्ता झिना मसिना कुरामा भावना भड्काउने काम कम्युनिस्टहरूले गरे रिडेडिपी गरे भन्नुभएको छ म चेतावनी र चुनौती दिन चाहन्छु मोहम्मद अफ्ताद आलमले चिउँदै इँटाभट्टामा मान्छे जलाउँदा पनि तपाईँले त्यो घट्नै घटेको छैन भनेर मानवता विरोधी अभिव्यक्ति दिइरहनु भएको छ अहिले नेपालको भूभाग मिचिँदाखेरि तपाईँ भन्दै हुनुहुन्छ त्यसलाई आधिकारिकता दिनुपर्छ भन्ने भारतको मान्यतामा आधिकारिकता दिने ल्याप्चे ठोक्ने काम गर्नुभएको छ नेभीसँगले जब सडकमा आयो म धन्यवाद दिन्छु नेभीसँगलाई कमसे कम उहाँको भन भन भाइहरूमा देउसीले त भन्यो कमसे कम लोली त मिलायो अब आज त म देखिरहेको छैन त्यस कारण शरीरमा एक थोपा रगत रहेसम्म हाम्रो प्राणभन्दा प्यारो देश नेपालको महत्त्वपूर्ण भूभाग कालापानी लिपु लेक लिम्पियाधुरा हामी छोड्नेवाला छैनौँ त्यति मात्रै होइन 1 इन्च जमिन पनि छोड्दैनौँ 72 ठाउँमा करिब 70,000 हेक्टर जमिन बिचिएको छ सानोतिनो कुरा होइन यो हामी सहन सक्दैनौँ यो मृत्युभन्दा असह्य पीडा छ त्यस कारणले गर्दाखेरि हाम्रो शरीरको प्रत्येक थोपा रगतमा देशभक्ति बगेको छ हामी कम्युनिस्टको निम्ति सबभन्दा ठुलो कुरा देश होइन सबभन्दा ठुलो कुरा देश नेपाल महान नेपाल त्यसपछि मात्रै हामी पार्टी बनाउँला सिद्धान्त बनाउँला नीति बनाउँला रणनीति बनाउँला कार्यनीति बनाउँला रिङमा फाइट गराउँला चुनाव लडौँला तर हामी के पनि भन्छौँ भने युद्धभन्दा चर्को नाकाबन्दीको सामना गर्ने देशभक्त नेकपा र नेकपाको तर्फबाट सम्माननीय प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरू हाम्रा श्रद्धेय अध्यक्ष कमरेडहरूले पनि क्याटागोरिकली स्पष्ट ढङ्गले हाम्रो परराष्ट्र मन्त्रालयले पनि यो देशको जमिन कालापानी लिपु लेक रिम्पियाधुरा हाम्रो हो हामी त्यहाँबाट भारतीय सेना हटाउँछौँ र आफूलाई इतिहासकै सर्वश्रेष्ठ देशभक्त दावी गर्ने तपाईँलाई थाहा छ राजा महेन्द्रले हो राष्ट्रियताको सन्दर्भमा उनले केही राम्रा काम गरेका थिए जसलाई हामीले वाक्यवाद भनेका पनि छौँ तर निरङ्कुश पञ्चायती शासन टिकाउनको लागि राजा महेन्द्रले काला पानी भारतलाई सुम्पिएको हो त्यसमा राजा वीरेन्द्रदेखि पूर्व राजा ज्ञानेन्द्रले पनि कहिले पनि कुनै असहमति जनाएनन् त्यस कारण उनीहरूको लागि त भुटानको जस्तो राजतन्त्र स्वीकार्य रहेछ योगी र मोदी जित्दा उता दिल्लीमा पानी पर्छ यता छाता ओढ्छन् अनि उता वासिङटनमा गर्मी बढ्छ यता एसी खोल्छन् मोदीको जितमा जितौरीको फतेर बाँड्नेहरू अनि नेपाली शासक वर्गलाई पटक पटक वाहियात किसिमको आरोप लगाउने देशभक्त कम्युनिस्टहरूलाई आरोपित गर्नेहरू आज कुन सातपत्रको ओभर कुम्भकर्ण निन्द्र सुतिरहेका छन् जतिखेर देशभक्त कम्युनिस्टहरू सडकमा ओर्लिएका छन् तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु तपाईँहरूले बुझेहुन्छ आफ्नो जन यो कुन अमेरिका एट द क्रस रोडदेखि द इन्ड अफ द हिस्ट्री एन्ड लास्ट म्यानका लेखक फ्रान्सिस फुकुयामाले भनेका छन् उनीहरूलाई राष्ट्रवादी मन पर्दैन फेरि तर उनीहरूले के भनेका छन् भने अहिले दुनियाँभरि राष्ट्रवादको रेनेसा छ राष्ट्रवादको पुनर्जागरण भएको छ देशभन्दा ठुलो कुरो केही पनि छैन देशभक्ति त्यति महान कुरा हो जसमा अडिएर हरेक पार्टीहरूले आफ्नो प्राणवायु धानेका हुन्छन् भनेर फ्रान्सिस फुकुयामाले भनेका छन् म भन्न चाहन्छु नेकपा यस्तो पार्टी हो हामी देशभक्त नेपालीहरू यस्ता स्वाभिमानी हामी स्वतन्त्र नागरिक हौँ जसले हाम्रो भूगोलको रक्षाको निम्ति इतिहासको रक्षाको निम्ति पटक पटक विन्स्टन चर्चिल भन्ने संसारको पुँजीवादी किताका ठुला लेजेन्डरी नेता
जसको भाषा सापट गरेर म तपाईँलाई भन्न चाहन्छु, रगत आँसु पसिना ब्लड स्विट एन्ड टियर लगानी गरेर प्राप्त गरेको यो दुर्लभ लोकतान्त्रिक गणतन्त्र मार्फतै हामी यो देशको रक्षा र विकास गर्छौँ, समृद्धि गर्छौँ। र म तपाईँलाई भन्छु, हेर्नुहोस् आकाशको राउ पातालको केतु एकचोटि नपरी कसरी चेतु पटक पटक हन्डर ठक्कर खाएका छौँ, तैपनि हामी चेत्दैनौँ भने हामी पानी मरुवा हौँ, कायर हौँ, लाछी हौँ, कुल गडेड हौँ। हाम्रो आत्मामा रगत, हाम्रो रगतमा युरो भारू अनि त्यसपछि डलरको अंश मिसिएको छैन भने हामीले फेरि एकचोटि राष्ट्रियताको लडाइँ लड्ने बेला आयो। अब रत्नपार्कको मुकुन्देलले जस्तो प्याउ प्याउ गर्न त भएन, कुटनीतिक मोर्चा सम्हालिन्छ, लडिन्छ। र त्यो ढङ्गले तपाईँहरूलाई म भन्न चाहन्छु, उहाँले पनि अघि भन्नुभयो, हामी युवा विद्यार्थीहरूको घोषणा छ कि हामी भन्न चाहन्छौँ त्यो फर्जी कालो वाइया दुष्ट त्यो अत्यन्तै जति निन्दा गरेर भर्सना गरे पनि कमै हुने त्यो खालको दुष्ट नक्सा यदि च्यातिँदैन चलाइँदैन भने नरेन्द्र मोदीलाई नेपाल छिर्ने अधिकार छैन। उनले 1,00,000 गाई दान गरे पनि, हजारौँ चोटि पशुपतिमा आएर क्षमा पूजा गरे पनि, युद्धभन्दा चर्को नाकाबन्दीलाई सामना गरेको यो देशभक्त सरकार, देशभक्त नेपाली जनताले फेरि यो नाकाबन्दीभन्दा 1,00,000 गुणा बढी पीडादायी कुरा हाम्रो महान अङ्ग प्रत्यङ्ग मुटु कलेजो फोक्सो जस्तो कालापानी लिम्पियाद्वारा रिपु लेक कब्जा गरेको करेप छ्याप बनाएको कुरा हामी भुल्ने मात्र सपनामा पनि सोच्न सक्दैनौँ। र त्यो भूभाग हामी फिर्ता गर्दै लिनेछौँ। त्यसको लागि किन सम्पूर्ण रिक्स मोल्नु नपरोस्, जे मोल्नु पऱ्यो भने हामी तयार छौँ। अरू त अरू यो पाहाडको बलि नै चढाउनु पनि तयार छौँ। म यही भन्न चाहन्छु, आगलागी झोपडी डेढगढी भद्रा भन्ने तपाईँहरूले सुन्नुभएको होला, एकजना नेपाली काङ्ग्रेस र एकजना राजावादी अघि त्यहाँ चिया खाँदै